नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। नेपालमै थाल्यो चौधरी फाउन्डेसनले ठूलो कामको योगदान गरेको छ। कोरोनाले आजित नेपालीलाई ठूलो खुसी दिएको छ। विनोद चौधरी फाउन्डेसन र नोबेल बैंकले देशकै जेठो वीर अस्पताल केन्द्रीय कोभिड अस्पतालमा 1800 आयुसी वार्ड र अक्सिजन प्लान्ट स्थापनाका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सेसँग आज समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। कोभिड-19 का कारण उत्पन्न स्वास्थ्य सङ्कट समाधानमा योगदान पुर्याउन चौधरी फाउन्डेसनले काठमाडौँको वीर अस्पतालमा सुविधा सम्पन्न 18 आयुसी बेड, अक्सिजन प्लान्ट तथा कर्णाली र सुदूरपश्चिम प्रदेशमा अक्सिजन प्लान्ट स्थापना गर्ने भएको छ। यसैगरी वरिष्ठ गीतकार तथा निर्देशक चेतन कार्कीको 43 वर्ष उमेरमा निधन भएको खबरले मर्माहत भएको छ। दिवंगत कार्कीप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोकाकुल परिवारमा हार्दिक सम्वेदना प्रकट गर्दछु। यसैगरी आउनु सब अर्को स्तरफ लागौं। विनोद कुमार चौधरी जन्म विक्रम सम्वत 2012 वैशाख, एक नेपाली उद्योग अर्बपति, राजनीतिक तथा समाजसेवी हुन्। उनी चौधरी ग्रुपका अध्यक्ष तथा कार्यकारी प्रमुख समेत हुन्। विक्रम सम्वत 2065 सालमा उनी नेपालको सबैभन्दा धनी र नेपालको पहिलो अर्बपति बन्न सफल भएका थिए, जहाँ उनको अनुमानित कुल सम्पत्ति 1 अर्ब अमेरिकी डलर रहेको थियो। विक्रम सम्वत 2065 सालदेखि नै उनको कुल सम्पत्तिमा उल्लेखनीय वृद्धि भएको छ। विवरण खुद्रा मनोरञ्जन र निर्माणमा केन्द्रित आफ्नो व्यवसायहरू बाहेक उनले परोपकारी काम, पुस्तक लेखन र चलचित्र निर्माण समेत गरेका छन्। उनी फोर्ब्सको सन् 2018 को अर्बपतिको सूचीमा 48औं स्थानमा रहेका छन्। सञ्चार माध्यमहरूको अनुसार उनले एक्लैले 42 दिनसम्मको सबै सरकारी खर्च धान्न सक्ने बताएको छ। उनका हजुरबुबा भुरामल दास चौधरी 58औं शताब्दीमा राजस्थान भारतबाट नेपाल बसाइसरेका थिए। 20 वर्षको उमेरमा उनी नेपाल आएपछि उनले कपडाको कारोबार सुरु गरेका थिए। केही वर्ष पश्चाताप अर्थात् विक्रम सम्वत 1950 को महाभूकम्पपछि उनी औपचारिक रूपमा दर्ता गरिएको कपडाको कम्पनी सुरु गर्ने नेपालमा पहिलो व्यक्ति बनेका थिए। उनका बुबा लुकरण दास चौधरीले कपडा व्यवसायको विकासलाई निरन्तरता दिँदै अन्तर्राष्ट्रिय व्यापारिक भवन निर्माण कम्पनीको पनि स्थापना गरेका थिए। विक्रम सम्वत 2024 सालमा लुनकरण दास चौधरीले खुद्रा भण्डार अरुण इम्पोरियमको स्थापना गरेका थिए, जुन उनको सबैभन्दा सफल उद्योग थियो। 18 वर्षको उमेरमा विनोद चौधरीले चार्टर्ड एकाउन्टेन्सी पढ्न भारत जाने क्रममा उनको बुबालाई मुटु रोग भएको पत्ता लागेको थियो र चिकित्सकहरूले उनलाई उनका पिताले परिवारको व्यवसाय चलाउन समर्थन रहने बताएका थिए। परिवारमा जेठो छोरा भएको कारण उनले व्यवसायमा प्रमुखको रूपमा प्रवेश गरेका थिए। सुरुमा उनले जापानको सुजुकी कार नेपालमा आयात गर्ने निर्णय गरेका थिए। एक युवा कपडा व्यवसाय भएकोले सुजुकीले उनीमाथि विश्वास नगरेको उनले लेखेका थिए र उनले कम्पनीलाई विश्वस्त बनाएको बताएका थिए। सुजुकी कम्पनीले उनी सहित अन्य 4 जनालाई परीक्षणको रूपमा सुजुकीको कार नेपालमा बेच्ने निर्णय गरेको थियो। 6 महिनामा सबैभन्दा धेरै कार बिक्री गराउनेलाई सुजुकीले विक्रेता बनाउने निर्णय गरेको थियो। चौधरीले पछि जापानी विद्युतीय बहुराष्ट्रिय कम्पनी पानासोनिकसँग एउटा सम्झौता गरेका थिए, जुन उनको पहिलो बहुराष्ट्रिय सम्झौता थियो। थोरै ग्रुप एक व्यापारिक समूहको जसलाई उनका बुबा लुनकरणदास चौधरीले स्थापना गरेका थिए। यो व्यापारिक समूहद्वारा सन् 1984 मा नेपालमा परिचय गराएको चौधरी तयारी चाउचाउको ब्रान्ड बाइबाइलाई यस कम्पनीले सार्वजनिक बिक्री गराउन सफल भएको छ। चौधरीले 23 वर्षको उमेरमा यस कम्पनीको पदभार ग्रहण गरेका थिए। थाइल्यान्डको कम्पनीद्वारा उत्पादित वाइवाई चाउचाउलाई चौधरीले नेपालमा बिक्री गर्ने निर्णय गरेपछि यो कम्पनीको लोकप्रिय वृद्धि भएको थियो। उनले चाउचाउ उत्पादन गर्नको लागि काठमाडौँमा एउटा उत्पादन कारखाना समेत निर्माण गरेका थिए। नेपालमा वाइवाई चाउचाउको बिक्री वितरण गर्नु अगाडि उनले थाइल्यान्ड भ्रमण गरेका थिए, जहाँ उनले वाइवाई चाउचाउ निर्माता कम्पनीसँग सम्झौता गरेका थिए। उनी कम्पनीसँग मिलेर काम गर्न चाहन्थे, तथापि मूल कम्पनीले वाइवाई नेपालमा ल्याउने कुरामा विश्वस्त हुन सकेका थिएनन्। कम्पनीसँगको सहकारीमा उनले चाउचाउ निर्माण प्रक्रियाको समेत अध्ययन गरेका थिए। विक्रम सम्वत 2065 साल अमेरिकी पत्रिका फोर्ब्सले उनलाई अर्बपतिको सूचीमा समावेश गरेको थियो, जहाँ उनी नेपालको पहिलो अर्बपति बन्न सफल भएका थिए। सन्
2018मा फोर्सनल सार्वजनिक गरेको सूचीमा उनी 1364औं स्थानमा उम्लिएका थिए। चौधरी ग्रुपको मालिकको रूपमा उनी सन् 2015मा फोर्सनल एसियाको आवरण पृष्ठमा देखा परेका थिए। सन् 2018मा उनको सम्पत्ति 20 करोड अमेरिकी डलरले वृद्ध भएको थियो। उनका अनुसार चौधरी ग्रुपमा 7000 मानिसहरू आबद्ध रहेको र यसको सञ्चालन विभिन्न 58 देशहरूमा रहेको बताएका थिए। सन् 1955मा चौधरीले दुबई सरकारले नोबेल बैंकमा नियन्त्रणको लागि खरिद गरेका थिए। यस बैंकमा चौधरी ग्रुपको 50% बढीको सेयर स्वामित्व रहेको छ। उनले सन् 1950मा सिङ्गापुरमा सिनो टिभी समूहको सुरुवात गरेका थिए। सिनो टिभी समूह पहिलो व्यापक बहुराष्ट्रिय नेपाली कम्पनीहरूमध्ये एक हो। कम्पनीको होटल र रिसोर्ट, वन्यजन्तु र पर्यटन, खाद्यान्न र पेय पदार्थ, घर जग्गा, सिमेन्ट र वित्तीय सेवा संलग्न रहेको छ। सिजीले ताज होटल समूहसँग संयुक्त लगानीमा चासो देखाउँदै दुबई र काठमाडौँमा सेवा सञ्चालन गरेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पुनः बजेट ल्याउन नमिल्ने बताएका छन्। पूर्व अर्थमन्त्री महतले न्युज एजेन्सीसँग कुरा गर्दै सरकारले विश्वासको मत प्राप्त गरिसकेकाले पुनः बजेट ल्याउन नमिल्ने बताएका हुन्। उनले वार्षिक बजेट ल्याउनको लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने बताए। उनले भने फुल फेज वार्षिक बजेटको लागि विश्वासको मत प्राप्त गरेको सरकारले ल्याउनु पर्नेछ। वर्तमान सरकार नै अनिश्चित छ। 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नु वर्तमान सरकारलाई बाध्यता छ। चाँडै नै नेपालले विश्वासको मत प्राप्त गरेर फुल फेज बजेटको घोषणा गर्नु उचित हुन्थ्यो। विश्वासको मत नलिकन आगामी आर्थिक वर्षको लागि पूर्व बजेट ल्याउनु मेरो विचारमा उचित हुँदैन। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउन बजेट ल्याउनु पर्ने डाक्टर महतले बताए। बजेट विधिपूर्वक ल्याउनु पर्ने र बजेट अवधिको प्री बजेट छलफल पनि जरुरी रहेको उनले उल्लेख गरे। विधिपूर्ण प्री बजेटको बारेमा छलफल हुनु जरुरी छ। संसदमा राष्ट्रपतिको नीति कार्यक्रम भाषण हुनुपर्छ। त्यसको आधारमा संसदमा पेश गरेर छलफल गरेपछि निर्णय गर्ने हो। त्यस्तो अवस्था अहिले छैन। त्यसका कारण विश्वासको मत प्राप्त गरेर घोषणा गरेको भए पनि उचित हुन्थ्यो। उनले भने विश्वासको मत नलिकन बजेट पेश गर्नुपर्ने अवस्था आयो भने आन्तरिक बजेट काम चलाउन बजेट पेश गर्ने, राजस्व सम्बन्धी करका दर तलामाथि गर्ने पनि होइन, कार्यक्रमहरूप्रति तलमाथि गर्ने होइन, चालु कार्यक्रमहरूलाई निरन्तरता दिने गर्नुपर्छ। विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै उनले अन्य राजनीतिक पार्टीहरूसँग छलफल गरेर आन्तरिक काम चलाउ बजेट ल्याउनु पर्ने उनले बताए। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। जनता समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समिति बोलाएको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले कार्यकारिणी समितिका सदस्यलाई पत्र लेखी जेठ 8 र 9 गते हुने बैठकमा सहभागी हुन आग्रह गरेका छन्। मङ्गलबार नै अध्यक्ष ठाकुर र यादवले सरकारको नेतृत्वमा दाबी गरी संयुक्त विज्ञप्ति निकालेपछि कार्यकारिणी समिति बैठक बोलाएका हुन्। पत्रमा उनीहरूले देशको वर्तमान परिस्थितिमा विभिन्न विषयमा विचार विमर्श गरी निष्कर्षमा पुग्नुपर्ने भएकोले बैठक राखिएको उल्लेख गरेका छन्। बैठक बालकुमारी स्थित पार्टी कार्यालयमा बोलाएको छ। जसपा 42 संसदीय कार्यकारिणी समिति छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। मङ्गलबार शेयर बजार नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचालक 34.49 अङ्कले बढेसँगै शेयर कारोबार मङ्गलबार 11 अर्ब 43 करोड रुपियाँ माथि पुगेको छ, जुन हालसम्मकै उच्च हो। बजारमा उल्लास देखिएको भन्दै शेयर लगानीकर्ताहरूले खुसी व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको पुँजी बजार फोरमका सभापति अम्बिका प्रसाद पौडेलले शेयर बजारमा हालसम्मकै उच्च कारोबार हुनु सबैका लागि खुसीको कुरा भएको बताएका हुन्। मङ्गलबार 1,14,09,62 कारोबार हुँदा 2,31,31,614 किता शेयर किनबेच भएका छन्। किनबेच शेयर सङ्ख्या पनि हालसम्मकै नयाँ रेकर्ड हो। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। राष्ट्रिय सभा संसदीय सदस्य उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न उनको निवासमा पुगेका छन्। जेठ 6 गते उपनिर्वाचनको मिति नजिएका बेला थापा नेता नेपाललाई भेट्न पुगेका हुन्। राष्ट्रिय सभा उपनिर्वाचनमा थापाको प्रतिस्पर्धामा माधव नेपाल समूहका डाक्टर
खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ रहेका छन्। देवकोटालाई माधव नेपाल पछि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाज पार्टीले समर्थन गरेका हुन्। यसैगरी आउनु अब अर्को स्तरफ लागौँ। पुनर्बिमा कम्पनी सञ्चालन अनुमति लाइसेन्सको माग गर्दै 4 कम्पनीले निवेदन दर्ता गरेका छन्। बिमा समितिका कार्यकारी निर्देशक राजुरमण पौडेलले 4 कम्पनीको निवेदन परेको पुष्टि गरे। नयाँ पुनर्बिमा कम्पनीलाई लाइसेन्स दिने भन्दै विनायक निकाय बिमा समितिले वैशाख 2 साता आवेदन खुल्ला गरेको थियो। लाइसेन्सका लागि निवेदन दिन भोलिसम्मको समय सीमा तोकिएको छ। हाल मुलुकमा एउटा मात्रै पुनर्बिमा कम्पनी सञ्चालन रहेको छ। कम्तीमा 2 वटा पुनर्बिमा कम्पनी आवश्यकता परेको भन्दै बिमा समितिले आवेदन खुल्ला गरेको हो। नयाँ पुनर्बिमा कम्पनीको आवश्यकता विषयमा समितिले अध्ययन समिति बनाएको थियो। अध्ययन समितिको सुझाव समेत समेटेर लाइसेन्स दिनका लागि समितिले आवेदन खुल्ला गरेको बताएको थियो। बिमा समिति स्रोतका अनुसार काठमाडौँ इन्स्योरेन्स, अन्नपूर्ण इन्स्योरेन्स र पुण्डेसियल रि इन्स्योरेन्स र हिमाल इन्स्योरेन्सले लाइसेन्स माग गर्दै निवेदन दिएका छन्। तर बढीमा एउटा कम्पनीलाई मात्रै लाइसेन्स दिने समितिले प्रकाशित गरेको सूचनामा उल्लेख छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।